तत्कालीन सोभियत रूस को विकास अवधारणाबाट प्रभावित भएर राजा महेन्द्रले 2013 सालदेखि नेपालमा पनि आवधिक योजना तर्जुमा थालेका थिए। त्यसैता 9 वटा पञ्चवर्षीय र 5 वटा त्रिवर्षीय योजना सकिएका छन् भने 15 औं आवधिक योजना पनि अर्को वर्षको असार मसान्तमा टुङ्गिनेछ। संघीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनमा आएपछि बनेको यो आवधिक योजना पनि अधिकांश लक्ष्य भेटाउन धेरै काम बाँकी छँदै सकिने भएको छ। विद्युतको जडित क्षमता 5800 मेगावाट पुर्याउने, निरपेक्ष गरिबीलाई 9.5% झार्ने र वार्षिक औसत 10.3% आर्थिक वृद्धि हासिल गर्ने महत्वाकांक्षी लक्ष्य 15 औं योजनाले अघि सारेको थियो। यी असफल लक्ष्यहरूको जगमा बसेर राष्ट्रिय योजना आयोगले अर्को वर्षदेखि लागू हुने नयाँ आवधिक योजनाको खाका तयार पार्न थालेको छ। राष्ट्रिय योजना आयोगले 16 औं आवधिक योजना तर्जुमाका लागि तयारी थालेको छ। आयोगले आर्थिक वर्ष 2081-82 कार्यान्वयनमा आउने गरी 16 औं योजना तर्जुमा सुरु गरेको हो। सुशासन, समृद्धि र सामाजिक न्याय हासिल गर्ने राष्ट्रिय आकांक्षा सहित 16 औं योजना अघि बढाउन लागेको आयोगले बताएको छ। यसअघिका अधिकांश योजनाहरू लक्ष्य प्राप्तिमा असफल हुँदा बारम्बार आलोचनाको शिकार बनेका थिए। त्यही कारण 16 औं योजनालाई कार्यान्वयन योग्य बनाउन आयोगले बृहत गृहकार्य गर्ने भनेको छ। नयाँ योजना तर्जुमा गर्ने बेलामा आयोगकै पुनर्संरचना गर्न खोजिएको छ। त्यसो त देशको विकासको रूपरेखा कोरेर सीमित लगानीमा बढी प्रतिफल हासिल गर्न सघाउनु पर्ने आयोगले सधैँभरि असम्भव लक्ष्य अघि सारेको भन्दै यसअघि संस्थामाथि नै प्रश्न उठ्दै आएको छ। यही कारण आगामी आवधिक योजनामा कार्यान्वयन योग्य र सम्भव हुने मात्र लक्ष्य निर्धारण गर्न आयोगकै पूर्व उपाध्यक्षहरूले सुझाएका छन्। 16 औं योजनामा कृषि र ऊर्जा क्षेत्रलाई बढी प्राथमिकतामा राख्न विज्ञहरूले भद्दा योजना नबनाउन र सूचना प्रविधिको प्रयोगमा जोड दिन पनि उनीहरूको आग्रह छ। मातृ शिशु मृत्युदर, शिक्षाको स्तर जस्ता क्षेत्रमा नेपालले छोटो समयमै ठूलो उपलब्धि हासिल गरे पनि निश्चित भूगोल र समुदायमा गएर समस्या अड्किएको छ। तर आर्थिक सूचकहरूमा त नेपालको प्रगति लाज मर्दो नै छ। आयोगले यिनै कमजोरीलाई परिपूरण गर्न नयाँ योजना तर्जुमा हुने बताएको छ। अब यो अलिअलि हरेक क्षेत्रमा सुधार गर्दै जाने, अलिअलि वृद्धि हासिल गर्दै जाने, त्यसबाट हाम्रो चाहिँ न अपेक्षा हाम्रो पुरा हुन्छ, न त हाम्रो सम्भावनाहरूको पूर्ण चाहिँ प्रयोग हुन्छ। त्यसकारण अबको कुरा भनेको रूपान्तरण, सामान्य सुधार होइन, यो चाहिँ हाम्रो ब्रेकिङ द सर्कल भन्छौँ, कमिङ आउट अफ द यो भिसियस सर्कल भन्छौँ होइन, त्यस कारण प्याराडाइम सिफ्ट पनि भन्छौँ। के हो त भन्दा अलि फड्को मार्ने किसिमको, अझ कसैले प्रयोग गर्छन् क्रम भङ्ग गर्ने किसिमको हामीले चाहिँ काम गर्नुपर्छ। 15 औं योजनाले कृषिको व्यवसायीकरण, भौतिक पूर्वाधार निर्माणमा तीव्रता र औद्योगिकरणलाई जोड दिएको थियो। तर विकास परियोजना र कार्यक्रमको फितलो कार्यान्वयन, अनुगमन र मूल्याङ्कनमा उदासीनता, विकास कार्यक्रम भन्दा राजनीतिक मुद्दामा प्राथमिक जस्ता कारणले योजना सफल हुन सकेन। आयोगले 15 औं योजनाका लागि तोकेको लक्ष्य मध्ये वार्षिक औसत आर्थिक वृद्धि दर, गरिबी न्यूनीकरण, कृषि क्षेत्रको वृद्धि दर, जलविद्युत, सिंचाई तथा भौतिक पूर्वाधार, शिक्षा, रोजगारी लगायत क्षेत्रको प्रगति अपेक्षा अनुसार भएको छैन। जनताको जीवनस्तर उठाउने प्रमुख कडी मानिएको आर्थिक वृद्धिको लक्ष्य भेटाउने त कल्पनै गर्न सकिन्न। जानकारहरू लक्ष्य हासिल नहुनुमा कार्यक्रम कार्यान्वयनमा सरकारको कमजोर इच्छा शक्ति र दीर्घकालीन लक्ष्यमा निरन्तरताको अभावलाई मुख्य कारण देख्छन्। हाम्रो एउटा कमजोरी धेरै पहिलादेखि के रहिरहेछ भने लक्ष्यहरू एकदम माथि राख्ने, त्यसलाई प्राप्त गर्नको निमित्त पर्याप्त किसिमको मेहनत नगर्ने अथवा वातावरण पनि त्यस्तो सिर्जना नभइरहेको जस्तो परिस्थिति देखिँदो रहेछ होइन। त्यही परिप्रेक्ष्यमा हेर्ने हो भने आर्थिक वृद्धि साँच्चै भन्ने हो भने यो 15 औं योजनाको आखिरीसम्ममा त डबल डिजिट भनेको थियो, 2 अङ्कको नि भनेको 10% जस्तो एचिभ गर्छौँ भन्ने थियो। तर विगतका एउटा 2 वर्षलाई हेर्ने हो भने त नकारात्मक पनि छ आर्थिक वृद्धि नि। अघिल्ला योजनाहरूलाई नियाल्ने हो भने कार्यान्वयन एवं अनुगमन फितलो हुँदा परिणाम हात नलाग्ने परिपाटी देखिन्छ। यसले हाम्रा नीति निर्माताहरूको विशेषज्ञता र क्षमतामा पनि प्रश्न उठ्छ। आयोगले लेखापढी गर्न लगाएर सरकारले त्यस अनुसारको बजेट नदिने र राजनीतिक स्वार्थमै राज्य स्रोतको बढी दोहन गर्ने प्रवृत्तिले पनि हाम्रो आवधिक लक्ष्यहरू हावादारी साबित हुँदै आएका छन्। यसकारण ठूला महत्वाकांक्षा नराखी समावेशी र समतामूलक विकासको नयाँ खाका कोर्ने अवसर अहिलेको नेतृत्वले प्राप्त गरेको छ।
क्यामेरामा योगेश लामा र सञ्जय घिमरेको साथ सृष्टि पराजुली, ग्यालेक्सी फोके, काठमाडौँ। 15 आवधिक योजनाका प्राय लक्ष्य अधुरा रहने भएका छन्। कतिपय त लक्ष्य र हालको अवस्था तुलना गर्दा निकै दूरी देखिन्छ। एकाध सूचकमा मात्र अपेक्षित प्रगति देखिएको छ। हेरौँ केही प्रमुख सूचकको लक्ष्य र हालको अवस्था सम्बन्धी यो सामग्री। 15 आवधिक योजनाको आधार वर्ष आव 2075-76 आर्थिक वृद्धि दर 6.7% थियो। कोविड महामारी र आर्थिक सुस्थताले यो वृद्धि टिकाउनै मुस्किल पर्यो। योजनाको अन्तिम वर्ष 2080-81 10.3% वृद्धि हासिल गर्ने लक्ष्य लिए पनि सरकारको आगामी आर्थिक वर्ष 2080-81 बजेटले नै आर्थिक वृद्धिको लक्ष्य 6% तोकेको छ। प्रतिव्यक्ति आय 15 आवधिक योजनाले प्रतिव्यक्ति आय 1,595 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार चालु आर्थिक वर्ष आय 1,410 डलर पुगेको छ र आउँदो वर्ष 1,572 डलर पुग्ने प्रक्षेपण छ। गरिबी न्यूनीकरण निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई 9.5% झार्ने 15 योजनाको लक्ष्य छ। तर यो वर्ष 15.3% रहने र आउँदो वर्ष मुस्किलले 11% झर्न सक्ने प्रक्षेपण छ। औसत आयु आगामी वर्षसम्म नेपालीको सरदर आयु 72 पुर्याउने लक्ष्य योजनाले लिएको छ। आउँदो वर्षसम्म औसत आयु 71 मात्र पुग्ने अनुमान छ। मातृ मृत्यु दर 2076-77 जीवित बच्चा जन्माउने 1,00,000 आमामध्ये 239 जनाको मृत्यु हुने गरेको तथ्याङ्क थियो। 15 योजनाले मातृ मृत्यु दर प्रति लाख जीवित जन्ममा 99 जनामा झार्ने लक्ष्य लियो। तर यो वर्षसम्म मातृ मृत्यु 151 जना रहेको छ। आगामी वर्ष 99 झार्ने कुरा कति यथार्थपरक छ, शङ्काकै घेरामा छ। किशोरी अवस्थाको प्रजनन दर किशोरी अवस्था अर्थात् 19 मुनिको प्रजनन दर 6% झार्ने लक्ष्य रहेकोमा आउँदो वर्षसम्म 5.5% रहने अनुमान छ। साक्षरता दर वर्ष 2075-76 15 साक्षरता दर 58% थियो। यसलाई 95% पुर्याउने 15 योजनाको लक्ष्य छ। तर अहिलेसम्म 62% रुमलिएको छ। विद्युतमा पहुँच 15 आवधिक योजनामा विद्युतमा पहुँच प्राप्त परिवारको सङ्ख्या 100% पुर्याउने लक्ष्य छ। आगामी वर्षसम्म यस्तो सङ्ख्या 98% पुग्ने सरकारको अनुमान छ। यसको नियमितता र गुणस्तरको पक्ष अझै बेग्लै छ। इन्टरनेट पहुँचमा फड्को लक्ष्यको तुलनामा राम्रो फड्को मारेको इन्टरनेट हो। आउँदो वर्षसम्म इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या 80% पुर्याउने योजनाको लक्ष्य भए पनि यही वर्ष 89% पुग्ने अनुमान छ। यद्यपि इन्टरनेटको गुणस्तरको पक्ष बहस योग्य छ। राष्ट्रिय गौरवका आयोजना आउँदो वर्षभित्र 17 राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्ने लक्ष्य लिएको थियो। यसबीचमा तामाकोसी आयोजना, मेलम्ची खानेपानी आयोजना, गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको मात्र निर्माण सकिएको छ। यिनीहरूबाट कति लाभ लिन सकियो भन्ने एउटा प्रश्न छ। अरू आयोजना कहिले सम्पन्न हुन्छन् भन्ने कुनै लेखाजोखा छैन। सडक पूर्वाधार 15 आवधिक योजनाले राष्ट्रिय र प्रादेशिक लोकमार्ग सडकको लम्बाइ आउँदो वर्षसम्म 19,550 किलोमिटर पुर्याउने लक्ष्य छ। तर आगामी वर्षसम्म यस्तो सडकको लम्बाइ 15,094 किलोमिटर मात्र पुग्ने मध्यमकालीन खर्च संरचनाको अनुमान छ।